भाइले लिन आउँदै होलान् कु बाटो कुरिराछु भाइले लिन आउँदै होलान् बाटो कुरिराछु आज मैले रातो चुरा रातै झारिलाछु भाइले लिन आउँदै होलान् बाटो कुरिराछु आज मैले रातो चुरा रातै झारिलाछु आज मैले रातो चुरा रातै झारिलाछु ये मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ ये मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ नमस्कार म गरिमा लिङ्गदम केजिएस अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ सानो ढुङ्गा उल्टै पल्टै ठुलो गलाएर सानो ढुङ्गा उल्टै पल्टै ठुलो गलाएर नाचु म त छमक छमक चुल्ठी हलाएर नाचु म त छमक छमक चुल्ठी हलाएर यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ मान्नुपर्छ धान्नुपर्छ वर्ष दिनको तिज मान्नुपर्छ धान्नुपर्छ वर्ष दिनको तिज चेलीलाई त माइती घर नै सबसे ठुलो चिज चेलीलाई त माइती घर नै सबसे ठुलो चिज यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ भाइले लिन आउँदै होलान् कु बाटो कुरिराछु भाइले लिन आउँदै होलान् बाटो कुरिराछु आज मैले रातो चुरा रातै झारिलाछु भाइले लिन आउँदै होलान् बाटो कुरिराछु आज मैले रातो चुरा रातै झारिलाछु आज मैले रातो चुरा रातै झारिलाछु ये मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ यही मौकामा नाचिन्छ गाइन्छ त्यसको बेला माइती घर जाइन्छ तिज मनाउँदैछ है सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
One, two.